नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्स प्रत्येक आइतबार राति 8 बजेदेखि 8:30 बजेसम्म मात्र है यो हो टेलिभिजन इन्डस्ट्रीमा म तपाईँहरूको साथी रञ्जित छु कार्यक्रममा हामी तपाईँहरूले नि मन पराउनु भएका व्यक्तित्वहरू लिएर आएर मिठा रमाइला अनि तिता कुराकानी प्रस्तुत गर्ने हाम्रो कोसिस रहनेछ र आज चाहिँ हामी माझमा अलिकति फरक धारको हुन त केही समयदेखि म अलिकति फरक फरक धारका व्यक्तित्वहरू निम्ताइरहेको छु आज त्यहाँमध्ये पनि अझ फरक धारको व्यक्तित्व आज हामी माझ हुनुहुन्छ को हुनुहुन्छ पठाकै देखाएपछि थाहा पाइहाल्नुहुन्छ म धेरै चिज भन्न चाहन्न यति भन्छु सबैको मन जित्न सफल हुनुहुन्छ यति मात्र भन्छु म शालीन हुनुहुन्छ मैले भेटेर बोले अनुसार जुन एउटा हुन्छ नि एउटा एटिट्युड इगो म पपुलर छु त्यो मैले केही पनि देखिनँ उहाँमा भनिन्छ नि जुन बिरुवाले फल दिन्छ त्यो बिरुवा जसले नि झुक्छ अरे क्या त्यही नै मैले उहाँबाट पाएको छु यति भन्दै म उहाँलाई स्वागत गर्छु म कहिले पनि गेस्टको नाम नलिने भएको हुनाले चाहिँ सिधै म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्ते नमस्ते अनि पिछाडि म अलिकति फरक मान्छे म आकाश सेडाई सबैले प्रैंकस्टर भनेर चिन्नुहुन्छ मलाई चाहिँ युट्युब युट्युबर हो भन्नु ओके ठ्याक्कै म सुरुमै अघि नै यो सोधेको थिएँ मैले यो प्रश्न त हजुर प्रैंकको मिनिङ चाहिँ के हो फेरि मिनिङ नै होइन जस्तो डिफिनेसन नै फरक पारिदिएको छ नेपालका प्रैंक स्टार भनाउँदाहरूले चाहिँ भनाउँदाहरूले चाहिँ भनेपछि प्रैंक चाहिँ खासमा के भन्दाखेरि तपाईँलाई एकछिन झुक्क्याएर ठट्टा गर्ने भन्छ नि एकैछिन तपाईँको टाइम लिएर होइन एकछिन झुक्क्याएर अब थोरै तर्साएर अब ठट्टा गरेर तपाईँलाई लास्टमा हँसाउने क्या त्यो चाहिँ खास प्रैंकको मिनिङ हो यही मिनिङ अनुसार नै काम भइरहेको छ रिसेन्टली चाहिँ अहिले चाहिँ भनौँ न अब अहिले त फ्रिडम छ नि त युट्युबमा जसले पनि अपलोड गर्नु मिल्छ जसले पनि च्यानल खोल्न मिल्छ अहिले क्यामेरा कोसँग छैन हामीले त्यति बेला प्रैंक गर्दाखेरि इभन डिएसएलआर बोक्ने सायद कमै थिए अलिकति देखिने भनेको अब टुरिस्टहरूमा मात्रै झुन्डिएको देखिन्थ्यो क्या अब अहिले त सबैसँग छ अनि अलिकति त्यो मिनिङ जुन थियो प्रैंकको त्यो अलिकति आउट भइरहेको जस्तो लाग्छ मलाई आफैले अलिकति कहिले काहीँ हुँदैन यस्तो फिल कस्तो वे चाहिँ मैले चुज गरेछु त्यस्तो त गरेछु मैले भन्ने हुँदैन त्यस्तो त हुँदैन मैले चाहिँ राइट चुज गरेको तर अलिकति अरू मान्छेले चाहिँ ट्र्याकबाट अलिकति बाहिर जानुभएको कि जस्तो लाग्छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ मेन्टेन गरिरहेछौँ है अनि अलिकति भनौँ न राम्रो तरिकाले प्रस्तुत गरिरहेछौँ अब सायद त्यो भएको कारणले गर्दा त पुरानो भइकन पनि यहाँसम्म सर्भाइभ हुने कारण त्यो पक्कै होला सोच कसरी आयो सोच चाहिँ म पहिले विदेशको युट्युबहरू अब युट्युबरहरूलाई हेर्थेँ होइन अनि फलो गर्थेँ भनौँ न अनि म एकदम वेबसाइट म आइटी स्टुडेन्ट हो नि त अनि त्यो कारणले गर्दा म वेबसाइटहरू बनाउँथेँ क्या त्यति बेला अनि मलाई एउटा कुनै वेबसाइट मेरो पनि हिट भइदियो हुन्थ्यो जस्तो चाहिँ मलाई फिल भइरहेको हुन्थ्यो अनि त्यो पनि हेर्ने यता युट्युबर पनि हेर्थेँ नि त त्यो कारणले गर्दा नेपालमा यसो सर्च गर्दाखेरि देखिनँ अनि नेपालमा नदेखेपछि तर पछिको दिनमा अहिले आएर चाहिँ थाहा भयो हाम्रो माग्ने बुढा दाई अनि धुर्मुस दाईहरूले पनि गर्नु चाहिँ भएको रहेछ यो चाहिँ तर युट्युबमा चाहिँ थिएन क्या त्यो कुराहरू अनि युट्युबमा चाहिँ एउटा अफिसियल्ली तरिकाले चाहिँ भनौँ न प्रैंकस्टर भनेर चाहिँ चिन्नु त भएको होइन नि त उहाँले मेरी दसैँहरू चिन्नु भएको तर गर्नु चाहिँ भएको छ अनि उहाँले पनि गर्नुभएको रहेछ पछि चाहिँ मैले देखेँ एकदमै हाँसो दुखाएको रहेछ तर अफिसियल्ली चाहिँ हामीले चिनाउन सफल भयौँ ओके जे सोचेर सुरु गर्नुभएको थियो पाइरहनु भएको छ अब मैले जुन युट्युबरलाई फलो गरेँ ऊ पनि बिस्तारै बिस्तारै फेमस आँखाकै अगाडि क्या त्यो उसलाई फलो गरिरहेको छु ऊ पनि यसरी नै राइज भयो हाम्रो उसलाई लगभग 5 वर्ष जति लाग्यो होला मैले क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ किनभने छिटो भयो खै किनभने नेपालमा अलिकति हाम्रो सुरु नै भिडियो भाइरल भइदियो कि अनि त्यो कारणले गर्दा हामीले गरौँ कि नगरौँ भइरहेको थियो भन्नाले गर्न त गरिरहेको थियौँ तर अब मान्छेले नि अब कमेन्ट आउनु थालिसक्यो क्या अब त्यति बेला भनौँ न अब त्यति बेला सायद युट्युबरहरू पनि कमै हुनुहुन्थ्यो नि त अनि त्यति बेला अब कमेन्ट गर्नु अझै गर्नु अझै गर्नु गर्दा गर्दै एउटा प्रोफेसनली रूप लियो क्या यसले सोच्नुभएको थियो यहाँसम्म पुग्छु भनेर सोच्न चाहिँ सोचेको थियो तर यति छिटो पुग्छु भन्ने चाहिँ थिएन त्यति बेला चाहिँ फेरि अहिले हामी अलिकति डाउन डाउन कारण भन्नु डाउन भन्नाले त्यस्तो पनि होइन अलिकति मान्छेलाई म मेरो चाहिँ खासमा थग लाइफ मन पराउनु भयो क्या रिसेन्टली चाहिँ अनि मलाई चाहिँ त्यो थग लाइफ चाहिँ कस्तो भने गर्न चाहिँ सजिलो हुन्छ सोच्न चाहिँ अलिकति गाह्रो हुन्छ तर प्रैङ्कमा अलिक धेरै इफोर्ट लाग्छ क्या अनि मैले प्रैङ्क गर्दाखेरि थग लाइफ ल्याएपछि चाहिँ मान्छेले एकदमै थग लाइफ मन पराउनु भयो थग लाइफ अहिले पनि थग लाइफ अपलोड गऱ्यो भने बुम गर्छ तर अब मलाई चाहिँ प्रैङ्कलाई नि अर्को तरिकाले लानु कारणले चाहिँ सोचिरहेको छु नि त त्यो लानु अर्को तरिका भन्नाले अब चाहिँ भन्नाले अलिकति नेक्स्ट लेभल क्या भनौँ न हामी जस्तो गरिरहेको थियौँ अब अरू जति पनि प्रैङ्कस्टर हुनुहुन्छ होइन उहाँहरूसँग हाम्रो कोल्याब त हुँदैछ तर एउटा प्रैङ्क कल्चरलाई फेरि ब्याक ल्याउँ भन् जस्तो सुरुवात गरिएको थियो
त्यो अलिकति आउट अफ ट्र्याकलाई फेरि अब नेक्स्ट लेभल लगाऊ तिनीहरूलाई पनि अलिक जसले चाहिँ आउट अफ ट्र्याक जाँदैछ त्यो पनि छक्क होस् होइन अब यस्तो रहेछ खासमा प्र्याङ्क यो लेभलसम्म जाने रहेछ भनेर चाहिँ सोचोस् अग्रिम शुभकामना छ ओके ठ्याक्कै अस्ति पनि कुरा हुँदाखेरि चाहिँ एकलट हामीले थाहा पायौँ तर धेरै अडियन्सलाई चाहिँ थाहा पाउनु जरुरी छ धेरै भिडियोहरू चाहिँ तपाईँको युट्युब च्यानलबाट हटाइयो र बिचमा युट्युबमा भिडियो पनि अपलोड गरिएन हजुर रिजन के थियो रिजन के थियो भन्दाखेरि हाम्रो पुरानो म चाहिँ अब पहिले जसलाई फलो गर्थेँ उहाँलाई चाहिँ हार्डकोर प्रैङ्कस्टर हो क्या उता पनि मैले जसलाई फलो गर्थेँ विदेशमा अब त्यो एउटा हुन्छ नि अब त्यो हेर्दै गएपछि आफूलाई पनि त्यो भाइब्स आउँदो रहेछ क्या भन्नाले त्यो पर्सनालिटी सर्दो रहेछ भनौँ न जसलाई चाहिँ अब कस कोही सलमान खानको फ्यान छ भने सलमान खानलाई जस्तै हिँड्नाइ त्यस्तोहरू हुन थाल्दो रहेछ भनेपछि म जसलाई फलो गर्थेँ उसले पनि एकदमै हार्डकोर प्रैङ्क गर्थेँ क्या अनि मैले पनि अब त्यही प्याटर्न चाहिँ कपी भयो भनौँ न अनि कन्सेप्ट कपी नभए पनि होइन अब प्रैङ्क त कन्सेप्ट कपी भइहाल्यो अब तर कन्सेप्ट चाहिँ अब प्रैङ्क भन्ने बित्तिकै अब कन्सेप्ट सबै एउटा सिमिलर हुँदैन मैले त्यही तरिकाको जनरमा गर्नुभएको चाहिँ अलिकति अब युट्युबले मन पराएन भनौँ न अहिले आएर चाहिँ पहिले चाहिँ अब त्यो कुराहरू भाइरल भइसकेको मेरो मेन भनेको एक्स प्रैङ्कबाट टर्निङ पोइन्ट आएको भनौँ न लाइफमा अब प्रैङ्कले नयाँ मोड लियो क्या नेपालमा सबैले जे थाहा पाउनुभयो कि प्रैङ्क पनि चिज हुँदो रहेछ कतिजनालाई थाहा नभएको मान्छेहरूलाई अनि त्यो भएपछि चाहिँ अलिकति युट्युबले मन पराएन रिसेन्टली चाहिँ अलिकति कारण मेलमा के आएको थियो भन्दाखेरि वी वान्ट युट्युब बी अ सेफ युट्युब टु बी अ सेफ प्लेस भनेर आएको थियो भनेपछि मैले अलिकति बिगार गरिरहेको जस्तो लाग्यो अहिलेको कम्युनिटी गाइडलाइन्स अनुसार चाहिँ किनभने मान्छेलाई अलिक तर्साउने खालको प्र्याङ्कहरू नगर भन्ने टाइपको कुरा आएपछि त्यो कुराहरू हटाइयो अनि दुईचोटिसम्म कपिराइट स्ट्राइक कम्युनिटी गाइडलाइन स्ट्राइक आएपछि अपलोड गर्नलाई कति लगभग 14 दिन जति अपलोड गर्न पाइएन लकडाउन पनि भइरहेको थियो त्यो कारणले अहिले अलिकति एक्टिभ नभएको कारण अब खोलिसक्यो अब फेरि हाल्नु भिडियो नहाल्नुको कारण चाहिँ धेरै अडियन्सको यो चासोको विषय हो ए भिडियो चाहिँ खास त्यो एउटा कम्युनिटी गाइडलाइन्स पनि अनि हामी अहिले नयाँ सोमा पनि काम गर्दैछौँ अब सबैतिर भ्याउनु परिरहेको छ अब भिडियो रेडी छ आउनु भन्दैछ भनेपछि अडियन्सले अब चाँडै नै भिडियो हेर्नु अब ब्याक टु ब्याक हो कस्तो टाइपको हेर्नु पाउँछ अब किनकि अब कम्युनिटी गाइडलाइन्सले पनि धेरै चिज रोकिरहेको छ अलिकति मेरो त्यो जनरको चाहिँ आउँदैन होइन भन्नाले पर्साउने एकदमै मान्छेलाई भनौँ न अब पहिले जस्तो देखिन्थ्यो त्यो टाइपको चाहिँ अलिक हुँदैन अलिकति फरक तरिकाको हुन्छ सरी फरक रहन्छ अलिकति फरक किनभने अब नमानेर च्यानलै हुने भयो अनि त्यही भएर अब मलाई बाध्य बनायो युट्युबले चेन्ज हो अब अडियन्सको चाहना हुँदाहुँदै आफ्नो चाहना हुँदाहुँदै पनि सरी चेन्ज गर्नुपर्ने भयो थोरै चेन्ज गरि भन्नाले युट्युबमा चाहिँ गरिन्छ त्यसको अल्टरनेटिभ पनि हामी जित्दैछौँ जस्तै के छ भन्नाले अब छिटै वेबसाइट लन्च गर्छौँ त्यस्तो हार्डकोर प्र्याङ्कहरू चाहिँ त्यता पनि आउँछ वेबसाइटमा आउँछ अडियन्सलाई उहाँको चाहना पुरा गर्नुहुन्छ हजुर ढिलो चाँडो पुरा हुन्छ ढिलो चाँडो हुन्छ त्यो अलिकति वेबसाइटहरू डिजाइन हुँदैछ भन्नु आफै गरिदिनु हुन्छ आफै आइटीको मान्छे त्यो चाहिँ अब त्यो फेरि त्यो पनि गर्नु थाल्यो भने झन् ढिलो हुन थाल्छ भिडियो त्यसको लागि छुट्टै टिमलाई दिएको छु भनौँ न ओके राजनीतिमा कतिको चासो छ तपाईँलाई नेपाली राजनीतिमा केपी बा हुन्छ चाहिँ अलिकति चासो थियो अब रिसेन्टली अब न्युजमा खासै देख्दिनँ म के अपडेट भइरहेको छ केपी बाले त आएर भनिरहनु हुन्छ नि त अलिकति फरक कमेडी तरिकाले रिसेन्टली चाहिँ बालेन दाईको देखिरहेको थियो त्यो चाहिँ एकदम ठुलो कुरा लागिरहेको छ कुन चाहिँ बालेन दाईको ओके हिजो भर्खरको हजुर हिजो त्यही त उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो अब हामी चुप लागेर बसेर हुँदैन हजुर होइन हजुर अब हामी युवा नै उठ्नुपर्छ हजुर भनेर उहाँ आफै पनि अब उठ्दै हुनुहुन्छ आई थिङ्क मेयरमा हजुर हजुर यसले कसरी दिनुहुन्छ यसलाई चाहिँ म त एकदम यो त पोजिटिभ किनभने एकदम हामी एकचोटि भेट पनि भएको जस्तो लाग्छ उहाँले चाहिँ मलाई पर्सनली चिन्नु पनि चिन्नुहुन्छ थाहा छैन तर म चाहिँ मजाले चिन्छु भने अनि एकचोटि भेट भएको थियो तर भनौँ ग्रुपमा थियौँ त्यस्तो हुँदाखेरि मैले बोल्न चाहिँ बोलिनँ पर्सनली तर मजाले चिन्छु अनि पहिल्यैदेखि हेरिरहेको नि त रबाजदेखि हेरिरहेको अनि त्यो कुरा अब एकदम पहिले पनि थाहा थियो सायद सिभिल इन्जिनियर हुनुहुन्छ होला अनि यो कुरा चाहिँ युथको लागि एकदमै खुसीको कुरा पनि हो कति हाम्रो कुराहरू अब रिसेन्टली के भन्नु त्यो डेमोक्रेसी भन्ने बित्तिकै यहाँ बोल्ने गर्न अलिकति मलाई चाहिँ कहाँ कहाँ जन ऱ्यापरलाई त अझै थाहा छ अनि मेरो लास्ट टाइम यो केस भएको थियो क्या यो कसो पनि पुलिसको ड्रेस लगाएको थियो नि त मैले ब्याङ्कमा अनि मलाई सिधै हाम्रो माथि हाम्रो नेपालमा सिआइबी हुन्छ है अनि माथिबाट फोन आएको थियो त्यो किन लाग्यो भन्ने टाइपको अब मैले खासमा कोरोनाको प्र्याङ्क गरेको थिएँ कि अनि त्यसमा अब अलिकति अब इन्टरटेनमेन्ट च्यानल भएपछि त त्यहाँनिर अब इन्टरटेनमेन्ट तरिकाले पनि गरिन्छ अनि फोन आएपछि त्यहाँनिर अलिकति थर्कमान भएको थियो भनौँ न त्यो कुरा चाहिँ अलिकति फ्रिडम जुन बोल्न पाइने गर्न पाइने कुराहरू चाहिँ अलिक रोकियो जस्तो लाग्छ मलाई अनि त्यो कुराले गर्दाखेरि एकजना युथ चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई अनि म चाहिँ एकदम सपोर्ट गर्छु यो चिजलाई चाहिँ बालन दाईलाई पनि एकदम सपोर्ट छ सपोर्ट छ किनभने हाम्रो त कुरा उठेकै छैन नि त
अझै मिडियामा उहाँ ऱ्यापरहरूलाई त अझै गाह्रो भइरहेछ अनि यो कुरा चाहिँ अब अलिक माथिसम्म पुग्छ होला जसरी अनि भोट दिनुपर्छ जस्तो लाग्छ मलाई तपाईँले भोट दिनु पऱ्यो भने चाहिँ दिनुहुन्छ दिने नि किन नदिनु अनि झन् अब मिडिया फिल्डकै मान्छे झन् सजिलो हुन्छ नि हाम्रो कुराहरू झन् पुग्ने भयो आर्टिस्टलाई त रोकिरहेको जस्तो लाग्छ नि त मलाई नेपालमा आर्टिस्टलाई रोकिरहेको जस्तो फिल गर्छ जुन तपाईँले आफैले पनि फिल गर्नुभयो मलाई आफै पुलिसको ड्रेस लगाउने थियो फोन आउँछ माथिबाट अनि भनेपछि पुलिसलाई गाली दिनेलाई के भइरहेको होला गाली दिने भन्दा पनि अब अलिकति त कुरा ठिकै पनि हो किनभने अलिकति यहाँ कस्तो छ भने अडियन्स के छ भन्दाखेरि सानो क्लिप काटिन्छ टिकटकमा भाइरल हुन्छ अनि यहाँको अडियन्स कस्तो छ भने अलिकति ल पुलिसले गरेछ भन्ने टाइपको हुन्छ नि त फेरि त्यो कुराले चाहिँ रोक्नु भएको हो तर त्यस्तो तरिकाले भन्नाले अडियन्स त्यति पनि त लाटो छैन कि यस्तो त गर्दैन नि त यार यो त केही मजाकै हुनुपर्छ भन्ने टाइपको त्यो टाइपले चाहिँ रोक्नु भएको हो अब मैले त्यस्तो भनौँ न आक्षेप लगाउनु खोजिएको होइन लाएको पनि होइन गरेको पनि छैन तर त्यो क्लिप काटेपछि त्यसरी ढङ्गले प्रस्तुत हुन्छ नि त अब खास प्राङ्क नबुझ्ने पनि हुनसक्छ नि त कोही भनेर चाहिँ रोक्नु भएको जस्तो लाग्छ मलाई तर कुरा कसरी मिल्यो त कुरा कसरी डिलिट गर्नु पऱ्यो कहिले युट्युबले कहिले नेपाल सरकारले कहिले नेपाल प्रहरीले हामीले पनि त त्यहाँ एउटा पोजिटिभै म्यासेज दिइरहेको थियौँ नि त सायद पुलिसै बनेर हुन्छ कि के गरेर हुन्छ त्यो कुराहरू चाहिँ त्यहाँ बिर्सिनु भयो जस्तो लाग्छ यसले चाहिँ अलिक गाह्रो बनाउँछ तपाईँ हामीलाई सबैलाई भनेपछि अब यङ चाहिँ राजनीतिमा आउनु जरुरी छ सधैँ नेतालाई गाली दिएर बसेर हुँदैन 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 हामीले केही न केही नयाँ स्टेप त लिनु पऱ्यो नि त सधैँ अरूलाई त भोट दिएकै हो नि अब हामी एकजना युथलाई त दिनु पऱ्यो नि त एउटा अभिव्यक्ति ठ्याक्कै त्यो कतिको थाहा छ त थाहा छैन म थोरै तपाईँलाई जानकारी गराउँछु जुन 14 महाधिवेशन भइरहेको थियो कङ्ग्रेसको त्यहाँ बिहेर चाहिँ राप्रपाका नवनिर्वाचित अध्यक्षले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो उहाँ पनि झापातिरकै है फेरि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ आजभोलि गाउँतिर नेताहरू आउँदाखेरि चाहिँ को नेता आयो भनेर कुन चाहिँ चोर फटा आयो भन्छन् अरे यो अभिव्यक्ति दिनुभएको थियो त्यस्तो लाग्छ त्यस्तो त अब राम्रो काम गरेर चाहिँ तारिफै हुन्छ अब नराम्रो गाउँतिर आउँदाखेरि चाहिँ कस्तो हुन्छ अब हामी पनि गाउँतिरै हुर्क्या हौँ अब अहिले त को चाहिँ ठिक छ त जस्तो लाग्छ मलाई खासमा चाहिँ होइन तर पनि कोही कोही हुनुहुन्छ गर्ने अब को ठ्याक्कै को आउनुभएको त्यो अनुसारले हुन्छ त्यो रियाक्सन र उहाँले भनेको त्यो कुरा राइट हो अब देशको स्थिति अनुसारले त राइटै जस्तो लाग्छ मलाई एउटा नेताले त्यो भनिराख्दाखेरि त राइट नै त होला नि राइटै हो त्यही फिल्डमा भएको मान्छेले भन्दछन् होइन उहाँले त्यस्तो इम्प्रेसन नराम्रो गर्नुभएको रहेछ भनेर चाहिँ राम्रो गर्नु पऱ्यो नि त्यो बुझ्नु पऱ्यो आफैले बुझ्ने कुरा सफलता के हो तपाईँको विचारमा सफलता भन्नाले चाहिँ आफूले सोचेको चिजहरू एचिभ गर्नु हो होइन अब म अहिले सफल भइसकेको छैन सायद यो एन्सर अलिक ममा क्यापेबल छैन जस्तो लाग्यो त्यसको एन्सर दिनलाई तर अघि तपाईँको कुरा सुनेअनुसार चाहिँ यति धेरै सक्सेस हुन्छु सोचेको थिएँ तर यति चाँडै हुन्छ जस्तो लागेको थिएन भन्नुभएको थियो के भन्दाखेरि म चाहिँ छिट्टै चाहिँ फेमस हुन्छु भनेर सोचेको थिइनँ यति फेमस हुन्छु भन्ने चाहिँ सोचेको थिएँ तर त्यहाँसम्म पुगेको चाहिँ छुइनँ तर हाम्रो त्यो जुन टाइम लाग्नुपर्ने त्यो चाहिँ अलिक सर्ट भयो कि खुसी के कुराले दिन्छ जीवनमा खुसी भन्नाले अब सबै कुरा भनेको सोचेको पुग्यो भने तपाईँको जीवनमा खुसी भन्ने चिज छ कि गइसक्यो खुसी भन्ने कुरा त अब अफकोर्स भइहाल्छ नि भन्नाले सर्ट टर्म कि लङ टर्म भन्ने पनि कुरा हुन्छ नि त अब लङ टर्म भनेको टार्गेट एचिभै भएको छैन सर्ट टर्म एकछिन अब जे अब इन्टरभ्यू भइराख्दाखेरि चाहिँ अब भिडियोकुरै त हो अनि भिडियोमा राम्रो भ्युजहरू आउँदा राम्रो कमेन्टहरू आउँदा त्यो पनि खुसी नै हो सर्ट टर्म भइहाल्यो अब नेक्स्ट के भन्ने फेरि भोलिदेखि टेन्सन हुन थाल्छ लङ टर्म भन्ने कुरा चाहिँ अब बाँकी नै छ गर्नु एउटा आइटीको विद्यार्थी हजुर होइन आइटीमा भविष्य खोज्न लागिरहेको फ्यामिलीले पनि त्यो छोरामा थियो हजुर त्यो छोराको अनुहारमा आइटीले अब केही गर्छ हाम्रो पनि बिरो थाम्छ अझ हाम्रो आर्थिक अवस्थालाई पनि अझ राम्रो बनाउँछ भन्ने सोचिरहेको फ्यामिलीले र छोराले के रोज्यो क्यामेरा बोकेर युट्युब बनाउन भिडियो बनाउन त्यो पनि प्राङ्क जुन बेला सुरुवातै तपाईँले गर्दै हुनुहुन्थ्यो के गरे भइरहेको थियो त्यो बेला कस्तो रेस्पोन्स थियो फ्यामिलीको चाहिँ फ्यामिलीको मैले त सुरुको 6 महिना त भन्दै भनिनँ युट्युबमा गरिरहेको थियो अब युट्युब फेरि नयाँ थियो क्या हाम्रो लागि पनि अनि त्यति युट्युबरहरू पनि देखेको थियौँ एकदमै ठुल्ठुलो यस्तो इभेन्टहरू मात्रै अपलोड हुन्थ्यो नि त अब म्युजिकहरू सङ्ग्स नेपालदेखि लिएर अरू अरू च्यानलहरू छ होइन त्यस्तोमा मात्रै अपलोड हुन्थ्यो एउटा युट्युबर भनेको त्यस्तो धेरै थिएन भने थाहा त थिएँ तर अब मैले सुरु सुरुमा अपलोड गर्दाखेरि चाहिँ अब भनिनँ गर्दै गएँ अब इभन हामीलाई 6 महिना कि 8 महिना त पैसा निकाल्न आएन कि अब त्यस्तो गाह्रो भइदियो त्यो पिन आउँछ नि गुगल एडसेन्सको पिन पछि चाहिँ अब थाहा भयो कसरी भनेर त्यो हामीले जस्ट एउटा इन्टरटेनमेन्ट तरिकाले हाली मात्रै राखेको थियौँ घरमा भनिएन पछि 81 अब भनौँ न अब चाहिँ भन्नुपर्छ होला भन्नु लागेपछि चाहिँ भन्नुभयो कि
अनि सपोर्ट चाहिँ पहिले देखि नै गर्नु भयो भने 6 महिनापछि गर्नु भयो अब त्यो त थाहा थिएन नि त तर थाहा भएपछि त गर्नु भयो नि त हजुर त्यस्तो नेगेटिभ चाहिँ आएन आफ्नो पढाइलाई चाहिँ लगिराख हैन भन्ने टाइपको चाहिँ कुरा थियो जब सुरु गर्दै हुन्थ्यो 6 महिनासम्म परिवारलाई थाहा थिएन 6 महिना स्थापाउँदाखेरि यति धेरै सपोर्ट भयो र अहिले एउटा चर्चा छ सबैले चिन्छन् सबैतिर राम्रो भइरहेको छ अहिले चाहिँ फ्यामिलीको रेस्पोन्स कस्तो आउँछ अब युट्युबको इन्कम भनेको त्यस्तो धेरै चाहिँ छैन अब भनौँ न अब त्यो लेभलको पनि छैन नि त अब एक त हामी अहिले रिसेन्टली एक्टिभ पनि छैनौँ अनि अहिलेको रेस्पोन्स चाहिँ के छ भन्दाखेरि अरू पनि केही सोच्दै गर्नुपर्छ भन्ने टाइपको छ होइन अब युट्युब नै एउटै मात्रै फिल्डलाई चाहिँ भन्ने टाइपको चाहिँ छ र म चाहिँ यसमा मेरो जति सक्नुपर्ने त्यो गरिसकेको छुइनँ त्यस पछाडि सोध्छु भन्ने टाइपको छ भनेपछि फ्यामिलीबाट पनि अलिकति अप्सन पनि खोजौँ अब करियर खोजौँ करियर भन्नाले यसलाई लक त साइडमा अरू पनि गरौँ भन्ने टाइपको चाहिँ छ किनभने एउटैले चाहिँ सायद इम्पोसिबल छ कि भन्ने कुरा के लाग्छ तपाईँलाई मलाई चाहिँ मेरो आफ्नो बेस्ट पुरै भइसकेको छैन अब मलाई चाहिँ अहिले नै पुगिसकेको छ भन्ने चाहिँ छैन यसलाई अझै भनौँ न कसरी माथि लाने अनि पछाडि नेक्स्ट अप्सनहरू पनि अब अलिअलि थोरै थोरै दिमागमा सोच्नु थालेको छ ओके नाइस नाइस ओके भनौँ न प्र्याङ्क गरिरहँदाखेरि अथवा प्र्याङ्क स्टार भनेर चिनिरहँदाखेरि र सुरुमा एउटा नर्मल लाइफ बिताइरहँदाखेरि चाहिँ फरक के पाउनुहुन्छ आफैले आफैमा चाहिँ आफैले आफै म त जस्तो थिएँ त्यस्तै छु तर मलाई सुरुमा म फेमस भएकै थाहा थिएन त्यस्तो टाइपले क्या अब कस्तो भने म फेसबुक चलाइरहेको थिएँ अनि त्यसपछि एक दिन मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु मिल्दैन नि त 5000 पुगेपछि अनि त्यसरी मैले कन्फर्म गर्दाखेरि यो के लिमिट के भन्छ होइन त्यो टाइपको आएपछि ल म त फेमस भएछु कि जस्तो लागेको थियो कि अनि यसो फलोवर्सहरू हेर्दाखेरि ल 5000 पुगेछ फलोवर्स पनि ओ म चाहिँ म फेमस भएछु भन्नु भएको थियो तर चेन्ज मेरोमा त्यस्तो केही छैन म जस्तो थियो त्यस्तै थियो होइन त्यस्तो केही चेन्ज अडियन्सबाट कस्तो रेस्पोन्स आउँछ तपाईँलाई कस्ता कस्ता कमेन्टहरू मेसेजहरू के कस्ता आउँछ अब सबै टाइपको आउँछ नेपालमा अलिकति सर्ट टेम्पर मान्छेहरू पनि धेरै हुनुहुन्छ कहिलेकाहीँ अब कुनै नराम्रो लाग्यो भने गाली पनि गर्नुहुन्छ कुनै सबै पोजिटिभ नै आउँछ धेरै चाहिँ गाली खाइहाल्छ कस्तो कस्तो कारणमा चाहिँ अब त्यो त अलिक भन्नु मिल्दैन मलाई किनभने धेरै नै खतरा आउँछ फेरि कहिलेकाहीँ त्यो चाहिँ नेक्स्ट लेभलकै आउँछ नेक्स्ट लेभलकै आउँछ तर म्याक्सिमम् पोजिटिभ नै छ हामी फेरि हाम्रो माइन्डमा चाहिँ माइन्डले के क्याच गर्छ भन्दा नेगेटिभ पोजिटिभभन्दा नेगेटिभ धेरै क्याच गर्छ क्या जहिले पनि तपाईँलाई तारिफ 100 गरोस् मतलब हुँदैन तर 5 चाहिँ गाली दिँदैन 5 गाली याद रहन्छ कतिले तपाईँको डिमोटिभेट भन्ने चिज गरेको छ जिन्दगीमा त्यस्तो चाहिँ छैन मेरो चाहिँ होइन भन्नाले सुरु सुरुको बेलामा चाहिँ हुन्थ्यो त्यस्तो कस्तो भने अब नराम्रो कमेन्ट आफ्नो बेस्ट दिइरहेको थियो होइन तर कहिलेकाहीँ कसैलाई त अब कसको चाहिँ डिसलाइक आएको छैन भगवान्कै भिडियो हाल्यो भने त डिसलाइक आउँछ अनि आफू त पर्फेक्ट त कोही पनि हुँदैन नि त भन्नाले अझै बेस्ट गर्नुपर्ने रहेछ भन्ने टाइपको कमेन्टहरू पनि हुन्छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई कसैलाई राम्रो लाग्यो त्यो त खुसी भइहाल्यो अनि कहिलेकाहीँ कोही कोही हुन्छ नि अब एकदमै केमा रिस उठ्छ होइन अनि गाली गरिदिनु हुन्छ अनि त्यो हेरेर सुरु सुरुमा चाहिँ अलिकति कस्तो कस्तो हुन्थ्यो आजकल चाहिँ भनौँ रिसेन्टली चाहिँ म त्यति कमेन्ट पनि हेर्दिनँ अलिअलि पढ्छु होइन सुरुको अपलोड गरेको 1-2 कस्तो छ भिडियो त्यति बेला थाहा भइहाल्छ अनि त्यस पछाडि पछिको त्यो गालीहरू एक त फिल्टरमा राखेको हुन्छ अनि कुनै होला फ्रेस भनौँ न फ्रेस भएकोलाई अब यसो हेऱ्यो भने डिलिट गर्ने हो अन्त भने म त्यो पहिले हट्नु पनि अलिक त्यस्तो खासै फरक पर्दैन जीवनमा मायाको महत्त्व कतिको छ कस्तो खालको माया भन्ने पनि कुरा छ फ्यामिलीभन्दा पर लाइफ पार्टनरसँगको माया जुन अहिले हामी युथ जुन यङलाई चाहिने चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको माया अब त्यो त्यसको एउटा छुट्टै भयो अब फ्यामिलीको माया छुट्टै भयो फ्यामिलीको त त्यहाँ ल्याएर जोड्नै मिलेन मिलेन हजुर महत्त्व छ किनभने सिङ्गल भन्ने कुरा सुन्यो एउटा कुनै बेला कसैले भनौँ सपोर्ट नगरेकोलाई आफ्नो मनपर्ने मान्छेले सपोर्ट गर्यो भने छुट्टै मोटिभेसन हुन्छ नि त्यो टाइपको महत्त्व छ ओके सुरुमा यो चाहिँ ठ्याक्कै मलाई साथीहरूले यो सोधै प्रश्न भन्नु तपाईँहरू आउँदै हुन्छ भन्दा चाहिँ प्रश्न सोध्नु ल भनेको थियो क्या हजुर सुरुमा तपाईँले पूर्वमा बसेरै बनाउनुहुन्थ्यो सुरुमा हाम्रो काठमाडौँबाट सुरु भएको हो र त्यसको अडियन्सले हेर्दा चाहिँ पूर्वबाट चिने हो यो चाहिँ मेरो साथीले मलाई सोध भनेको प्रश्न भएको सुरुमा काठमाडौँबाट सुरु भएको म घर गएकोलाई चाहिँ उताको प्र्याङ्कहरू अपलोड हुन्छ यता आएको यतैको अपलोड हुन्छ त्यस्तो चाहिँ भएको जता गए पनि खाली चाहिँ नबस्ने खाली चाहिँ नबस्ने नाइस नाइस त्यो उता गएपछि अलिकति मलाई फ्रिक आउट तरिकाले गर्न पाउँछ क्या यहाँ अलिकति भिडभाड त्यो पनि एउटा प्रब्लम भयो अलिकति मान्छे क्राउड छ नि त अनि त्यस पछाडि यहाँनिर जहाँ पनि पुलिसहरू हुन्छ अलिक मलाई फ्रिडम लाग्दैन क्या कुनै कन्सेप्टहरू त्यस्तो हुन्छ कि अनि उहाँको लागि मैले छुट्टै सोचेर राखेको हुन्थ्यो अनि उहाँ गएपछि आफ्नो ठाउँ अनि त्यही त हो नि अब मिलिहाल्छ सेटिङ पनि मिल्छ अलिअलि दाईहरूसँग पुलिस दाईहरूसँग के भइहाल्यो भने त्यहाँ म बाँच्छु भन्ने टाइपको अलिकति यहाँ चाहिँ त्यति छैन अलिकति यहाँ अब चिन्जान अलिकति अब पावर डेमोक्रेसी छ अब के भन्नु पावरको चल्छ जहिले पनि रहन्छ
चलिरहेको छ देशमा अनि भनाले भनाले अब मिलाउन सकिन्छ नि त कुरा भन्नु अब भनौँ न गाउँ जाँदाखेरि एउटा सेलिब्रिटी आए जस्तो फिल हुन्छ कि एउटा त्यो गाउँको भाइ छोरा साथी आए जस्तो फिल हुन्छ मलाई त सेलिब्रिटी भन्ने खालको भाइ चाहिँ आउँदैन त्यो सबैजना भनौँ न अर्कै नर्मल मान्छे जस्तो त्यहीँको मान्छे जस्तो खालको फिल आउँछ फर्स्ट टाइम कति निकाल्नु थियो इन्कम छ महिनासम्म कुर्दा कुर्दा त्यति बेला लगभग 20,000 छ होला हौ छ महिनामा भनेपछि त्यति बेला त्यो त्यति धेरै नलेज नभएर अथवा नलेज नभएर भन्दाखेरि त्यति बेला हाम्रो जम्मा 10K सब्सक्राइबर त थियो होला ए ओके त्यो नै ठुलो थियो क्या त्यति बेला सबभन्दा हाइएस्ट कति निकाल्नुभएको छ अहिलेसम्म सबैभन्दा हाइएस्ट भनेको मेरो बम्पाङ एक्स ब्याङ्कको बेला होला 5 lakhs होला 5 lakhs थियो यो यसलाई तपाईँले कसरी अब भनौँ न टिम छ त अघि पनि भनिसक्नु पैसाको पनि कुरा हुँदैन तर कहिले काहीँ पकेट खर्चहरू त दिनै पर्छ हजुर कसरी डिभाइड गर्नुहुन्छ गर्दाखेरि चाहिँ कसरी भन्नाले एउटा छुट्टै एउटा मिनिमम टार्गेट छ होइन त्यो राखेको हुन्छ त्यो हुँदाखेरि अब भिडियो एडिट भयो भने त्यसलाई अलिकति एड अन गऱ्यो भने खर्च कतिको छ खर्च हिजोसम्म चाहिँ थिएन अब यसो स्टार्ट हुने सकेपछि अलिक बढी नै जाँदैछ आशा कतिको छ भन्नाले एभरेजमा त्यो एभरेज अहिले क्यालकुलेसन भएको छैन किनभने सबै कुरा फाइनलाइजै भएको छैन ओके यो एउटा पैसाको पाटो भयो दर्शक कतिको माया पाइएला भन्ने आश अब नयाँ केही गर्दै हुन्छ अब नयाँमा त मेरो अनुसारले चाहिँ होइन एउटा त्यो सोचाइले चाहिँ सायद राम्रै रेस्पोन्स आउनुपर्ने हो अब अरू कुरा भनेको अडियन्स पनि छ होइन अब मेरो अनुसारले चाहिँ दामी नै रेस्पोन्स आउनुपर्ने किनभने अलिकति बेस्ट मिहिनेत गरेर गरिरहेको छौँ होइन अब छिटै नै देख्न पाउनुहुन्छ सबैले कतिको गाह्रो छ प्र्याङ्क गर्नको लागि चाहिँ प्र्याङ्क गर्नलाई गाह्रै छ अहिले त धेरैजनालाई सबैजनालाई अहिले बोल्न गयो कि प्र्याङ्क भनिहाल्नुहुन्छ सबैलाई प्र्याङ्क भन्ने कुरा थाहा भइसक्यो अनि अलिकति गेटअप चेन्ज गरेर जानुपर्ने हुन्छ हामी नै अलिकति गाह्रै छ भनौँ अहिले त्यो कारणले गर्दा पनि अनि अलिकति कुटाइ पनि खान सकिन्छ त्यसो कहिले भन्छ यो कुटाइ खाने कारण चाहिँ मेरो काउन्ट गर्दाखेरि चाहिँ 14 क्रस भएछ कुटाइ खाएको 6 चोटि चौकी 14 चोटि कुटाइ हजुर यो बेला याद छ कि कुन कुन बेला हो भनेर सबै त याद छैन होला अब जस अलिअलि याद छ कुन कुन छ थोरै सेयर गरौँ न आज रमाइलो लाग्यो फुच्चे प्र्याङ्कमा खाएको छु होइन फुच्चे प्र्याङ्कमा त्यस्तो के भएको थियो र खानु पऱ्यो मैले चाहिँ मान्छेलाई गएर फुच्चे भन्ने अलिक ज्याङ्गो ज्याङ्गोहरूलाई त्यो हुँदाखेरि अलिकति बेसी नै चाटेछु अलिक बेसी नै तरिकाले गरेँ जस्तो लाग्यो किनभने अब रिस उठाउने नै कन्सेप्ट थियो नि त त्यो अनि अलिकति ठुलो मान्छेलाई अब म अलिक भाइ देखिने भएपछि अब फुच्चेको चाहिँ अनि रिस उठिहाल्छ त्यो भयो अनि पछाडि बसन्तपुरमा मैले खाएको छु थग लाइफ गर्दाखेरि त्यति बेला चाहिँ खुने आएको थियो होइन ओके अनि त्यो चाहिँ नर्मल कन्सेप्टमा त्यति बेला 81 मैले मै अनएक्सपेक्टेड थिएँ क्या त्यति बेला चाहिँ त्यहाँ त्यो त्यो कन्सेप्टमा चाहिँ कुटाइ नखानुपर्ने खाएँ क्या मैले त्यो टाइपको थियो अनि अब पुलिसको त अघि भनिहाल्यो गोली झन्डै भनेको थियो अनि धेरैचोटि चौकी नै पुग्नु भएको थियो चौकी नै पुगेको थियो भित्रको पनि मैले भिडियो बनाएर हालेको थिएँ क्या पछि फोन आएको थियो पुलिस दाइहरूको हटाउनु भनेर अनि त्यसपछि त्यो पनि हटाउनु पऱ्यो त्यो चिजहरू अलिक दोहोरिन्छ त्यो कुटाइ खाने चिजहरू दोहोरिन्छ कि अहिले चाहिँ अलिकति बुझिसके मान्छेहरूले होइन यस्तो त्यो अगाडि नै थाहा हुन्छ क्या कन्सेप्टमा यसमा चाहिँ कुटाइ खाने चान्स छ भनेर अब र पनि अब मन परेको चाहिँ गरिन्छ ओके कुटाइ खाइन्छ भनेर चाहिँ त्यो कन्सेप्टलाई चाहिँ होइन नगरौँ भन्ने चाहिँ हुँदैन भनेपछि त डेन्जर रहेछ नि हजुर जति देख्न अथवा जति स्क्रिनमा देख्न सजिलो त्यति सजिलो छैन त्यति चाहिँ सजिलो छैन अब गाह्रै छ भनौँ न तर साँच्चै मैले अघि सोधिरहेको थिएँ नि जुन स्क्रिप्टेड हुन्छ अहिलेको बेला हजुर अहिले त अझ केसम्म छ भन्दाखेरि चाहिँ तँलाई म प्र्याङ्क गरेँ जस्तो होस् तपाईँले अब प्र्याङ्क भए जस्तो गर्न भन्ने पनि चलन आइसक्यो आइसक्यो अलिअलि छिर्दैछ भन्नु पुरै छिरिसक्यो त्यो मेन चाहिँ इन्टरभ्यूबाट देख्छु अरू सबैभन्दा हाम्रो जति पनि प्र्याङ्कस्टर हुनुहुन्छ उहाँले चाहिँ उहाँहरू मेरो सर्कलको चाहिँ जति पनि अहिले प्र्याङ्कमा चल्नु भएको त्यति देख्दिनँ तर एउटा इन्टरभ्यू लिने मान्छे को छ मलाई थाहा छैन त्यो दिन कुन टिभीको थाहा छैन होइन त्यहाँ चाहिँ धेरै नै स्क्रिप्टेड देखिरहेको छु अलिकति कल्चर बिगारेको जस्तो लाग्छ अलिक भल्गर पनि छ भल्गर पनि छ तपाईँले एकदम मन भ्युजको लागि गरेको हो तपाईँहरूले त भ्युजको लागि त गर्ने भ्युजको लागि गरेको तर भ्युजको लागि हामी जे पनि त गर्दैनौँ नि त फरक त त्यो छ नि त हामी आफ्नो प्र्याङ्कको एउटा जुन छ बााउन्ड्री त्यसमा बसेर गर्छौँ त्योभन्दा बाहिर त निस्किँदैन त मुखै छाड्ने त्यस्तो टाइपको त हाम्रो हुँदैन कुटाइ नै खाने चाहिँ कुटाइ खाने त त्यो त उताबाट रियाक्सन हो नि त हामीले गर्न खोजेकै रियाक्सन निकाल्नु हो नि त तर त्यो भन्दैमा चाहिँ अब स्क्रिप्टेड गरेर होइन त्यो टाइपको चाहिँ हुँदैन त्यो टाइपको चाहिँ राम्रो जब कुटै मलाई भन्ने टाइपको चाहिँ हुँदैन त्यस्तो चाहिँ हुँदैन नाइस तपाईँलाई एकदमै मनपर्ने हजुर नेपालमा प्र्याङ्क गर्ने मात्रै सबभन्दा एकदम मनपर्ने तपाईँलाई चाहिँ को हो मलाई मदेखि बाहेक होइन सबैजना मनपर्नुहुन्छ भन्नु किनभने म सबैसँग काम गरिसकेको हो नि त ओके अनि उहाँहरू सबै चिन्जान्छ मजाले होइन
अब मसँगै काम गर्नुभएको थियो, नेपाली ब्याङ्कसँगै काम गर्नुभएको, अनि सबैसँग राम्रो पनि छ, सबैजना मनपर्छ. धेरैजनालाई चाहिँ लकडाउनले उठायो. हजुर. तपाईँहरूलाई चाहिँ अलिकति डाउन गरायो. डाउन गरायो भन्दा पनि गाह्रो बनायो. गाह्रो बनायो. कारण त्यति तपाईँहरू फिल्ड निस्किनु पाउनु भयो. फिल्डमा निस्किनु पाएन, अनि कोरोना भन्ने बित्तिकै मान्छेसँग बोल्नै नमिलेको छ, त्यो कसरी गर्ने ब्याङ्क. त्यो दिन फेरि आउनु नहोला भन्ने छैन नि त. नहोला भन्ने छैन, त्यसकै लागि भनेर हामीले कन्सेप्ट पनि त्यो अनुसारले बनायौँ. केही फरक आउँदैछ अडियन्सको लागि? केही फरक भनेपछि यसरी बुझौँ, भिडियो बिचमा अपलोड नहुनुको रिजन युट्युबले गर्दा नै थियो. युट्युबले गर्दा पनि थियो, लकडाउनले पनि गर्दा थियो थियो. अनि अलिकति टिम यता काठमाडौँमा छ नि त अहिले, अनि उता झापा भएपछि अलिकति गाह्रो पनि भयो. अनि जस्तो कुरो अडियन्सले एकदम धेरै मन पराएको धेरै भिडियोहरू युट्युबबाट निकाल्नु पऱ्यो, त्यो बाध्यता हो, रहर होइन. यही बुझौँ होइन, थोरै फरक आएको छ अहिले नियमहरू भनौँ होइन युट्युबमा, युट्युबको नियम त्यसले गर्दा तपाईँलाई गाह्रो भएको. अनि अघि मैले सोधेको थिएँ प्रश्न, पहिला लाखौँ भ्युवर्स जान्थ्यो हालेको केही घन्टामा केही दिनमा, पहिले 1 लाख पुग्न पनि धेरै समय कुर्नु परेछ. अब त्यो चाहिँ के हो मलाई थाहा छैन, हामीले सायद ग्याप गरेर होला. अब त्यसलाई हामी छिटो मेन्टेन गरेपछि त्यो कुराहरू त अफकोर्स हामीलाई मन पराउने मान्छे छोडेर त जानुन्न. अब त्यहाँसम्म अलिकति नपुगेको होला धेरै ग्याप भएर, त्यति मात्रै हो. राजनीतिक छ ब्याङ्कमा पनि, भनेको अर्थ बाधा अडचन लिएर आउनेवाला आफ्नो टिममा कि के भन्नु. तपाईँको सिङ्गल टिम, तपाईँको टिम भयो, त्यो एउटा प्रेङ्ककै एउटा होल कम्युनिटी होला नि त, त्यो कम्युनिटीमा चाहिँ छ कि छैन? त्यस्तो त छैन. प्रतिस्पर्धा कतिको छ? प्रतिस्पर्धा भन्नाले छ नि त छ, किन आफूले जसलाई पनि राम्रो होस् भन्नु त भइहाल्छ नि. त्यो त राम्रो पोजिटिभ टाइपको सोचौँ न. त्यो कम्पिटिसन भएन भने त, म सोलो भयो भने त म त 1 वर्ष बसेर फेरि आएर गर्नु पनि सक्छु नि. त्यो भएर चाहिँ अर्कोले के गर्दैछ भनेर एउटा त्यो पोजिटिभमा लिनु पऱ्यो. हस् थ्याङ्क यू सो मच आइदिनु भयो, रमाइलो कुराकानी भयो. थ्याङ्क यू. कतिपय कुरा बाँकी छ मलाई थाहा छ होइन. हामी फेरि नेक्स्ट टाइममा कुरा निकाल्छौँ, समय सकिएको हुनाले चाहिँ आज म यही भेट मार्छु तपाईँसँग. हुन्छ, थ्याङ्क यू सो मच. अन्तिममा के भन्नु चाहनुहुन्छ दर्शकलाई चाहिँ? अन्तिममा सरलाई एकदम धन्यवाद, होइन, बोलाइदिनु भयो. धेरै कुराहरू जुन चाहिँ म स्पेसल्ली धेरै इन्टरभ्यूहरू पनि दिँदिनँ, अब किन नभनेर सोध्नु होला उहाँहरूलाई भनेको. अनि उहाँ सरसँग चाहिँ अगाडि नै हामीले भेट्यौँ होइन, एकदमै राम्रो कुराकानी भयो, एकदम साथी जस्तो लाग्यो कि, एउटा साथी खालको पोजिटिभ भाइब्स आएपछि. अनि मलाई यहाँ पहिलेदेखि म हेर्थेँ यो च्यानललाई, सबैजना सब्सक्राइब पनि गरिदिनु होला. अनि यहाँ अर्कै छुट्टै भाइब्स छ क्या तपाईँसँग, कफी खाम अनि सरसँग त्यो एउटा इन्भाइरोमेन्ट बनिसकेपछि अनि कम्फोर्टेबल पनि भयो होइन. अनि म अगाडिदेखि हेर्थेँ पनि, अनि त्यो भएको कारणले गर्दा चाहिँ अब यहाँ आएर खुसी पनि छु होइन. सबैजनाले हेरिदिनु होला यो च्यानललाई पनि, अनि हामीलाई पनि माया गरिदिनु होला. नयाँ सो पनि आउँदैछ, पर्खाइमा छौँ हामी चाहिँ नयाँ सोको. थ्याङ्क यू सो मच, इन्टरभ्यू दिँदै नदिने एकदम कम दिनु हुने चाहिँ मेरो निम्तो स्वीकार दिनुभयो, अनि यो टिभीलाई पत्याइदिनु भयो, धन्यवाद हजुरलाई. हस् त्यही भन्छु, नयाँ सोच छ, नयाँ तरिकाले गर्न खोजिरहनु भएको छ, रिस्क लिँदै हुनुहुन्छ, सफल रहोस् होइन. राम्रो चिजलाई सबैले राम्रै मान्छ, यही शुभकामना छ. हस् थ्याङ्क यू सो मच दर्शक बिन्दु, यहाँहरूलाई पनि नयाँ राम्रो चिजलाई हामी आफैले तारिफ र प्रोत्साहन गर्नुपर्छ. उहाँको नयाँ कार्य आउँदैछ, तपाईँहरूले मन पराउनु भएको व्यक्तित्व मलाई थाहा छ. तपाईँहरूको धेरै कमेन्ट आउँदा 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 बल्ल मैले पनि 1.5 महिना कुरो ल्याएको भर्खरै चाहिँ होइन है गाइस. यति भन्दै तपाईँहरूमा बिदा माग्छु. हवस् त, नमस्कार.